मर्दन र मालीहरुको र मर्दन र अनि कसैहरुको तीनटा मसान छ यहाँ त्यो मसानमा चाहिँ 7-9 कौटेराले मान्छे मृत्यु भयो भने 9 नमस्कार म गंगा प्रसाद बेटवाल आगामी मंगसिर 4 गते हुने आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 बाट प्रतिनिधि सभाका लागि स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरी यहाँहरुको माझमा उपस्थित भइरहेको छु हामीले भाद्र महिनाको प्रारम्भदेखि भाद्र महिनाको मसान्तसम्म यो 10 नम्बर क्षेत्रका मठ मन्दिर गुम्बा तीर्थस्थल भ्रमण गरी अवलोकन गरी तिनीहरुको बारेमा जानकारीहरू लिए यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ हामीले यो अभियानलाई सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका छौँ आज हामी किर्तिपुर नगरपालिका 7 नम्बर वडामा भाजङ्गलमा रहेको विष्णुदेवी माताको मन्दिर परिसरमा आएका छौँ यो मन्दिरको बारेमा यहाँका जानकार व्यक्तिहरूसँगको केही भनाइहरू र यो मन्दिर क्षेत्रका दृश्यहरू र यहाँ गाइएका भजनहरू यहाँहरू समक्ष प्रस्तुत छ पूरा भजनहरू श्रवण गरेर पुण्य प्राप्त गर्नुहोला शान्ति प्राप्त गर्नुहोला नमस्कार आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु अब विषय प्रवेश Oh.
विष्णुदेव मन्दिरको काखमा छौँ। हजुरको शुभ नाम पनि बताइदिनु होला, यो मन्दिरको बारेमा अलिकति विशेषता बताइदिनु होला र यो भजन मण्डलको बारेमा अलिकति बताइदिनुहोस् न। ठिकै छ, हामी यो किर्तपुर भागेमल किर्तपुर नेपाल वर्ण सात विष्णुदेव मन्दिर हो यो। हामी यो मन्दिरमा शनिबार शनिबार सधैँ भजन गरिरहन्छौँ र त्यसपछि अनि सोमबार र बिहिबार हामी कुशेश्वर महादेव थान मन्दिरमा पनि त्यहाँ भजन गर्न जान्छौँ। र हाम्रो यो भाजङ्गल ज्ञानमाना भजन टोली भन्ने एउटा टोली छ र हामीलाई जहाँ बोलाए पनि हामी त्यहाँ गइरहन्छौँ। र यो विष्णुदेवी बारेमा हाम्रो चाहिँ नि के भयो धेरै पुरानो हाम्रो विष्णुदेवी माता हो। यहाँ एउटा सत के छ भने पाङ्गलीको गठु मर्दन र मालीहरूको र मर्दन र अनि कसैहरूको तिनवटा मसान छ यहाँ। त्यो मसानमा चाहिँ सान्छे मृत्यु भयो भने नौ कौकेराले त्यो ओछ्याएर त्यो माथि लास राखेर रा, पराले छोपेर आगो लगाइदिएर जान्छन्। आगो लगाइदिएर गएपछि त्यो आफै चाहिँ खरानी भइराखेको हुन्छ, मान्छे बस्नु पर्दैन, त्यहाँ मान्छेले हेर्नु हुँदैन, हेर्न मिल्दैन। त्यसो भएको हुनाले यो विष्णुदेवी माताको एउटा शक्ति चाहिँ त्यो छ र ज्ञान सबेरै पौवा नमास्तै यहाँ आएर दर्शन गऱ्यो भने हामीले जे मागेको छ त्यो पुरा हुन्छ। यो माताको एउटा शक्ति त्यो छ। यहाँ हेरेर यही जानकारी मैले गर्यो।
I'm not afraid.
Bye.
Bye.